दर्शकवृन्द नमस्कार। नेपाल निर्माण व्यवसायी महासंघ र इन्फ्रास्ट्रक्चर मिडियाको सहकार्यमा तयार पारेको कार्यक्रम डेभलपमेन्ट भिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको पहिलो प्रस्तुति राष्ट्रिय गतिविधिहरूबाट सुरु गर्न चाहन्छौँ। नेपाल निर्माण व्यवसायी महासंघका केही पदाधिकारीहरू लगायत यस महासंघ आबद्ध वरिष्ठ निर्माण व्यवसायीहरूको चरित्र हत्या गर्ने गरी कलुषित भावनाले ओतप्रोत भई केही सञ्चार माध्यमहरू मार्फत लगातार विभिन्न भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गरिरहेको सन्दर्भप्रति यस महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। निर्माण व्यवसायीहरूको अहिलेसम्मको अभूतपूर्व एकतामा खलल पुर्याउन तथा समग्र निर्माण उद्योगलाई नै धाराशायी बनाउन त्यस्ता मनगणन्त्य समाचार सम्प्रेषण गरिएको महासंघको ठहर छ। बिना सबुत प्रमाण कपोलकल्पित ढङ्गबाट प्रकाशित त्यस्ता समाचारको पछि नलाग्न सम्बन्धित सबैमा महासंघ हार्दिक अपिल गर्दै एकतर्फ त्यस्ता बतासे समाचारले सिङ्गो निर्माण उद्योगलाई बदनाम गराउने र अर्कोतर्फ नेपाली पत्रकारिता जगतलाई नै दूषित बनाउने क्रियाकलाप भइरहेकाले अब आइन्दा त्यस्ता प्रमाण बिनाका अनर्गल प्रचार प्रसार गर्ने जो कोही भए पनि पत्ता लगाई कानुन बमोजिम आवश्यक कारबाही गर्न यस महासंघ बाध्य हुने बेहोरा जानकारी गराइन्छ। विष्णु बुढाथोकी, प्रवक्ता, नेपाल निर्माण व्यवसायी महासंघ, अनामनगर। नयाँ संविधानको मसौदा सार्वजनिक भए लगत्तै प्रदेशको नाम र सीमाङ्कनको विषयलाई लिएर देशका विभिन्न भागमा भइरहेका लगातारको बन्द हडतालप्रति नेपाल निर्माण व्यवसायी महासंघ गहिरो चिन्ता व्यक्त गर्दछ। 1 महिना अघिदेखिको बन्द हडताल र त्यस क्रममा भएका झडपमा 40 भन्दा बढीको मृत्यु तथा सयौं घाइते भएको घटनाबाट महासंघ स्तब्ध भएको छ। लगातारको बन्द हडतालका कारण अन्य क्षेत्र झैं निर्माण व्यवसाय क्षेत्र पनि धाराशायी भएको छ। व्यवसायीहरूको अरबौं लगानी धरापमा परेको छ। बन्द हडतालको अवधि लम्बिँदा निर्माण सामग्रीहरूको मूल्य आकाशिने र अभाव समेत सृजना हुने निश्चित छ। त्यस्तै परियोजनाको समयावधि बढ्न जाँदा त्यसको प्रत्यक्ष मार पनि व्यवसायीहरूलाई नै पर्न जान्छ। महाभूकम्पका कारण देशको अर्थतन्त्र खस्किएको अवस्थामा अहिलेको बन्द हडतालले गर्दा अर्थतन्त्र झन थिलथिलो भएको छ। महासंघ आन्दोलनरत दल तथा पक्षहरूलाई बन्द हडताल र विरोधका सबै कार्यक्रम तुरुन्त फिर्ता लिन माग गर्दै वार्ता संवादबाटै समस्याको निकास खोज्न आग्रह गर्दछ। आम जनताको पेसा व्यवसाय गरी बाँच्न पाउने न्यूनतम अधिकारको प्रत्याभूति गर्न महासंघ सरकारवाला सबैमा अपिल समेत गर्दछ। विष्णु बुढाथोकी, प्रवक्ता, नेपाल निर्माण व्यवसायी महासंघ, अनामनगर। बालकृष्ण टायर इन्डस्ट्रिज बीकेटीले राजधानीको सीतापाइलामा आफ्नो सोरुम खोलेको छ। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडाका अध्यक्ष शेखर गोल्छा, नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचन तथा नेपाल र भारतका लागि बीकेटी टायरका बजार व्यवस्थापन विभाग प्रमुख पीके गाङ्गुलीले संयुक्त रूपमा रिबन काटेर सोरुमको उद्घाटन गरेका थिए। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले सोरुममा रहेको इन्फर्मेसन सेन्टरको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नाडाका अध्यक्ष शेखर गोल्छाले अत्याधुनिक सोरुम खुलेकोमा खुसी व्यक्त गर्नुभयो। I'm sure the business is really going to grow. The starting is very, very good. As they say that whenever you're starting an auspicious thing and if it rains, it's supposed to be, it'll have a great future. So I'm sure you have a great partner. The God is with you. You have a great infrastructure, so everything is looking positive. So congratulations on that. नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनले बीकेटीका टायर गुणस्तरीय हुने आशा व्यक्त गर्नुभयो। करिब चाहिँ हाम्रो नेपालमा करिब 200-300 अरबको इक्विपमेन्टहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यो इक्विपमेन्टहरूमा चाहिने यहाँहरूकै टायर हो। त्यसैले गर्दाखेरि यहाँहरूको टायर मोर चाहिने कम्पिटिटिभ, त्यो चाहिने तपाईको चाहिने प्राइस वाइज होस् अथवा त्यसको चाहिँ क्वालिटी वाइज होस् र अब त्यसको चाहिँ सर्भिसको हिसाबले पनि यहाँहरूले राम्रो सेवा प्रदान गर्न सक्नुभयो भने यहाँहरूको भविष्य कन्स्ट्रक्सनमा उज्जवल छ र यहाँहरूलाई चाहिँ सहयोग गर्नलाई एफक्यान चाहिँ सधैँ तयार भएको चाहिँ यहाँहरूलाई चाहिँ म शुभकामना दिँदै यो बीकेटी टायरको चाहिँ उत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु। नेपाल र भारतका लागि बीकेटी टायरका बजार व्यवस्थापन विभाग प्रमुख पीके गाङ्गुलीले बीकेटीका टायर हेभी इक्विपमेन्टका लागि सुहाउँदा भएकाले बजार पाउनेमा आफू विश्वस्त रहेको बताउनु भयो। नेपाल will grow
in construction, various construction activities we are expecting to start in Nepal, and we are definitely going to participate in हेभी गाडी एवं सिमेन्टका लागि बिकेटी टायर उपयोगी भएको नेपालका लागि आधिकारिक विक्रेता तथा डेल्टा डिस्ट्रिब्युटर्स प्रालीका निर्देशक विकास सिंघानियाले बताउनु भयो। यसले चाहिँ पुरै ध्यान चाहिँ कन्स्ट्रक्सन इक्विपमेन्टमा चल्ने टायर कुन रोड कन्डिसन कस्तो हुन्छ, कुन कन्स्ट्रक्सन कन्डिसनमा चलिरहेछ त्यसलाई फोकस गरेर टायरको निर्माण गर्छ। त्यसले गर्दा अरू टायरभन्दा बिकेटी टायर धेरै उपयोगी र नेपालको कन्टेक्स्टमा लिँदाखेरि चाहिँ जुन अहिले हामीलाई कन्स्ट्रक्सन जति डेभलपमेन्ट भइरहेछ त्यसको लागि जति इक्विपमेन्टहरू आएको छ त्यसमा यो टायरहरू धेरै राम्रो छ। आशावादी हुनुहुन्छ यसले राम्रो मार्केट लिन्छ? हामी धेरै नै आशावादी छौँ। यो धेरै राम्रो टायर छ, टायरले नै हामीलाई अगाडि बढाउँछ। त्यसले गर्दा हामी फुल आशावादी छौँ। नेपालमा डेल्टा डिस्ट्रिब्युटर्सले बिकेटीका टायर बिक्री वितरण गरिरहेको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा हुने अन्तर्राष्ट्रिय पूर्वाधार सम्मेलनमा भाग लिन नेपालका निर्माण व्यवसायी र इन्जिनियर सम्मिलित एक टोली शनिबार त्यसतर्फ गएको छ। इन्टरनेसनल फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर्स फिडिकले आयोजना गर्न लागेको यस सम्मेलनमा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा देखिएका पछिल्ला अभ्यासहरूबारे सहभागीहरू बीच छलफल हुनेछ। नेपालमा पनि सार्वजनिक खरिद ऐन फिडिकबाट निर्देशित रहेको अवस्थामा नेपाली सहभागीहरूका लागि सम्मेलन अत्यन्त फलदायी हुने विश्वास लिएको टोलीमा सहभागी नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो। नेपालमा पनि अब धेरै ठूला आयोजनाहरू फिडिकको नियमावली अनुसार निर्देशित हुने भएकाले सम्मेलन आफूहरूका लागि महत्त्वपूर्ण साबित हुने महासचिव देउजाको भनाइ छ। शनिबारदेखि सुरु भएको सम्मेलनमा सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्चर एन्ड इन्जिनियर्स फर्म स्केफका अध्यक्ष हरेराम श्रेष्ठ र नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रुद्र शर्मा पनि सहभागी हुनुहुन्छ। सम्मेलन सेप्टेम्बर 15 मा सकिनेछ। नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महासंघका उपमहासचिव विष्णु बुढाथोकी र महासंघका लेखा प्रमुख प्रेमसिंह अयर लगायतले विदाई गर्नुभएको थियो। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यान र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको संयुक्त आयोजना तथा राष्ट्रिय संघीय विकास कार्यक्रम यूएनडीपीको सहकार्यमा आयोजित ट्रेनिङ अफ ट्रेनर्स कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। उक्त कार्यक्रम विनाशकारी महाभूकम्प पश्चात पुनर्संरचना र पुनर्निर्माणका लागि थुप्रै दक्ष प्राविधिकको आवश्यकता पूर्तिका लागि गरिएको हो। प्रशिक्षण प्राप्त प्राविधिकहरूलाई देशका विभिन्न क्षेत्रमा परिचालन गर्ने तथा फिल्डमा डकर्मीहरूलाई गुणस्तरीय कार्य गर्न सिकाउने उद्देश्य कार्यक्रमको थियो। प्रशिक्षणले आगामी दिनमा भूकम्प प्रतिरोधात्मक घर बनाउन सहयोग गर्नेमा आफू विश्वस्त रहेको शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले बताउनु भयो। भूकम्प पछिको पुनर्निर्माणको क्रममा अब फिल्डमा काम गर्ने वास्तविक काम गर्ने चाहिँ मेसनहरूलाई यो भूकम्प प्रतिरोधी भवन निर्माण गर्नको लागि उनीहरूलाई तालिम दिने कुरा अत्यन्तै जरुरी महत्त्वपूर्ण विषय हो र हामीले इन्जिनियरहरूलाई यो तालिम दिएका छौँ र इन्जिनियरहरूले फिल्डमा गएर गाउँ गाउँमा हुने पुनर्निर्माणमा सरकारी क्षेत्रबाट प्राइभेट क्षेत्रबाट हरेक निजी घरहरू बनाउँदा पनि जो मेसनहरू इन्भल्भ हुनुहुन्छ त्यो बनाउने क्रममा उहाँहरूलाई कसरी भूकम्प प्रतिरोधी भवन बनाउने भनेर उहाँहरूले तालिम दिनुहुन्छ र ती तालिम प्राप्त मेसनहरूले आफूले सिकेको ज्ञान प्रयोग गरेर भूकम्प प्रतिरोधी भवनहरू बनाउनलाई सहयोग गर्छन्। नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले तालिम प्राप्त प्रशिक्षकहरूले आफ्नो कार्यक्षेत्रमा खटी उत्कृष्ट कार्य गर्ने विश्वास व्यक्त गर्नुभयो। यसैगरी सिटिभिटी प्रशिक्षण विकास विभागका निर्देशक महेश भट्टराईले आफूले जानेका कुरा कोरा मानिसहरूलाई कसरी सिकाउने भन्ने प्रशिक्षण दिएको बताउनु भयो। सिकेको सिपलाई कसरी ट्रान्सफर गर्छन् त्यसमा चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हाम्रो तर्फबाट भन्दा हामीले जे टार्गेट गरेका थियौँ त्यो चाहिँ कुराहरू डेलिभर गरेका छौँ। हाम्रो तर्फबाट प्रोग्राम चाहिँ सफल छ। अब यसको असरको बारेमा त उनले कसरी ट्रान्सफर गर्छन् त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्छ। कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूले आफूले सैद्धान्तिक रूपमा प्राप्त गरिसकेको शिक्षालाई व्यावहारिक तवरबाट सिक्न पाउँदा फिल्डमा काम गर्ने आत्मविश्वास बढेको बताए। हामीले पढेको जुन कुराहरू जुन किताबी कुराहरू सिकेका मात्र थियौँ त्यो कुराहरूलाई अब कसरी डाइरेक्ट
फिल्डमै कसरी लागू गर्ने भन्ने कुरा सिक्न पाइयो। विशेष गरी यो ट्रेनिङमा हाम्रो सरहरूले सिकाउनु भएको कुराहरू सिकाउनु मात्रै भन्दा पनि प्र्याक्टिकल्ली गरेको हुनाले अब डकर्मीलाई पहिला हामी भन्थ्यौँ यसो गर, यसरी गर्नुपर्छ, यति रड युज गर्नुपर्छ, यसरी गाह्रो लाउनुपर्छ भन्थ्यौँ भने अब हामी गराउन देखिने खालका भएका छौँ, हामीले गर्न सिकेका छौँ कामहरू। त्यही भएर हाम्रो नलेज ट्रान्सफर राम्रोसँग गरेर उहाँलाई केही सिकाउन सक्छौँ भन्ने कन्फिडेन्सहरू डेभलप भएको छ। एकदमै इफेक्टिभ ट्रेनिङ लागेको छ। यो ट्रेनिङ लिएर हाम्रो प्रभावकारी नै हुन्छ होइन। भोलिका दिनमा हामीले जुन ट्रेनिङ लियौँ नि त्यो लिए बापत हामीले गएर अब गाउँ गाउँमा गएर यस्तै ट्रेनिङ दिलाउँछौँ भन्ने हाम्रो चाहना हो। देशका विभिन्न क्षेत्रका प्रशिक्षार्थीहरूको सहभागिता रहेको उक्त प्रशिक्षण कार्यक्रम 5 दिनसम्म चलेको थियो। नेपालका लागि जेसीबी हेभी इक्विपमेन्टको एकमात्र आधिकारिक विक्रेता MAW अर्थमुभर्स प्रालीले 2072 भाद्र 21 गते धादिङमा अपरेटर भेला कार्यक्रमको आयोजना गरेको छ। मेसिनमा आउन सक्ने समस्याहरूको दीर्घकालीन निरीक्षण र नियन्त्रणको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सक्कली पार्ट्सको बारेमा जानकारी दिनुका साथै मेसिनको मर्मत, सम्भार तथा खर्च कम गर्ने उपायका बारेमा समेत जानकारी दिएको थियो। 49 जना अपरेटरको सहभागिता रहेको उक्त भेलामा वरिष्ठ चिकित्सकद्वारा निशुल्क स्वास्थ्य परीक्षण गराइएको थियो। जेसीबी विभागले नेपालको कन्स्ट्रक्सन र हेभी इक्विपमेन्टको क्षेत्रमा 65% भन्दा बढी बजार ओगटेको छ। पूर्वाधार विकासको पहिलो आधार, मुलुकको समग्र विकासको पहिलो आधार पूर्वाधार नै हो। तसर्थ पूर्वाधार निर्माणका लागि त्यससँग सम्बन्धित सबै पक्षहरू उत्तरदायी, जवाफदेही र पारदर्शी हुन जरुरी छ। त्यसै सेरोफेरोमा प्रत्येक हप्ताको मङ्गलबार राति 9:30 बजे कार्यक्रम डेभलपमेन्ट भिजन मात्र हिमालय टेलिभिजनमा, नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा। 12,500 भन्दा बढी निर्माण व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको नेपाल निर्माण व्यवसायी महासङ्घसँग 75 जिल्ला सङ्घ, 5 क्षेत्रीय सङ्घ र 2वटा वस्तुगत सङ्घहरू आबद्ध रहेका छन्। 12,500 निर्माण व्यवसायी मध्ये लगभग 1500 को हाराहारीमा क्रियाशील महिला निर्माण व्यवसायीहरू हुनुहुन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घको विधान संशोधन भए पश्चात 3 जना महिला निर्माण व्यवसायीहरूलाई कार्यसमितिमा अनिवार्य राख्ने व्यवस्था भएपछि महिलाहरू थप उत्साहित भएर यो निर्माण उद्योगमा लागि परिरहनु भएको देखिन्छ। यसैको सेरोफेरोमा रहेर महिला निर्माण व्यवसायीहरूसँगको गरेको कुराकानीको अंश कार्यक्रमको अबको प्रस्तुतिमा। महिला निर्माण व्यवसाय बन्ने सोच चाहिँ कसरी भन्दा पनि यो फिल्डमा जब मलाई श्रीमानले सँगै लिएर हिँड्नुभयो, त्यसपछि उहाँलाई पनि साथ र सहयोग सँगसँगै यो फिल्ड हेर्दा ठिकै जस्तो लाग्यो। अहिलेसम्म चाहिँ त्यस्तो महासङ्घले महिलालाई भनेर कुनै पनि काम दिनुपर्छ अथवा कुनै फेसिलिटी दिनुपर्छ भन्ने चाहिँ अहिलेसम्म छैन। पदको लागि चाहिँ नि के अरे महिला कोटा भनेर पहिला 2 जना महिलाको कोटा थियो। पछि हामीले हाम्रो महिला समितिबाट उहाँ के अरे हामीले प्रेसर गरेर अनि साधारण सभाबाट 3टा महिलाको कोटा बनाएको छौँ। अब पछि आउने कार्य समितिमा चाहिँ महिलालाई पनि एउटा पदाधिकारी जस्तो 5 विकास क्षेत्रको 5वटा उपाध्यक्ष छ भने महिलाबाट पनि एउटा उपाध्यक्ष चाहिन्छ भन्ने दबाब चाहिँ हामी दिने पक्षमा छौँ। महिलालाई पनि एउटा जस्तो आफ्नो क्षमताको काम, क्षमताभन्दा माथि गएर हामीले पनि माग्न मिल्दैन। क्षमताभित्र रहेर क्षमतासम्मको काम चाहिँ महासङ्घले 1-2टा महिलालाई पनि व्यवस्था गरिदिनु भए राम्रो हुन्थ्यो, हाम्रो अनुरोध भनौँ न उहाँहरूलाई। र हामी महिलालाई अब प्रायः जस्तो अफिसमा डिल गर्न चाहिँ अलि अप्ठ्यारो नै छ। जस्तो यो महिला हो, यसले चाहिँ नि अब डिल भनेको कुरा त अब जुनै पनि कुरामा हुन्छ नि। जस्तो अब त्यसमा चाहिँ महिलाले चाहिँ राम्रो उसमा के अरे पोजिटिभली लिँदैन कि भन्ने कुराहरू पनि आइरहेको हुन्छ होइन। तर त्यस्तो चाहिँ अब्स्ट्याकलहरू चाहिँ आएको छैन अहिलेसम्म। अब फिल्डमा जाने बेलामा भइहाल्छ त्यस्तो त। अब पिचको काम गर्नुपर्छ असार मसान्तको बेलामा होइन। अब त्यो पानी पऱ्यो भने अब पानीमा रुजेर भए पनि काम गर्नुपर्छ। अब त्यस्तै हो, अप्ठ्यारोहरू त आउँछ। अब राज्यले महिलाको लागि भनेर कुनै पनि के अरे बोलपत्र निकाल्ने बेलामा यो महिलाको लागि भनेर निकाल्दैन होइन, त्यो अवस्था छैन। तर महिलाले अब आएर म लडेर पुरुषसँग लडेर गर्न सक्छु भने त अब अवसर भनेको कुरा कसैले पनि प्रदान गर्दैन होइन। कुनै ठाउँमा अब थोरै बहुत प्रदान गर्ला, त्यो पनि
हाम्रो अब उसमा भागमा पर्छ भन्ने छैन नि त। अवसर भनेको कुरो त अब आउनु हुने महिलालाई राम्रै छ। सरकारले पनि महिलाको लागि अब कुनै न कुनै एउटा मतलब बोलपत्रहरू निकाल्ने बेलामा महिलाको लागि पनि यस्तो खालको काम चाहिँ महिलाले गरोस् भन्ने एउटा क्षेत्र छुटाइदिनु भयो भने महिलाको लागि पनि उद्धार हुन्थ्यो भन्ने माग राख्न चाहन्छु। महिलालाई काम गर्न गाह्रै छ, हामीलाई घर पनि हेर्नुपर्छ, अब टाइममा घर जान पनि पर्छ, घर परिवार बच्चा पढ्छन् पढ्दैनन् त्यो पनि हेर्नुपर्छ, बाहिर काम पनि हेर्दाखेरि पुरुषलाई भन्दा महिलालाई अलिक गाह्रो हुन्छ। पुरुष चाहिँ अब जुरुक उठेर हिँड्न सक्छन् भने हामी चाहिँ कुचो लाउने, पूजा गर्ने, चिया पकाउने यदि त्यति गर्नु पर्दाखेरि हामीलाई चाहिँ अलिक गाह्रै हुन्छ। जतिसुकै फेसिलिटी हुँदा पनि अलिकति चाहिँ हामीलाई अलिक गाह्रै हुन्छ। अब जस्तासँग पनि भिडेर गर्नुपर्ने हुन्छ, अब कहिले चाहिँ काम गर्ने मान्छेसँग पनि चाहिँ भिड्नुपर्ने हुन्छ। अहिले यस्तो युनियनहरू बनाइदिएको छ कि कागज गरेन भने कोही काम गर्ने पनि कस्ता हुन्छन् भने चाहिँ नि मुद्दा हाल्न जाने अनि काम बिचैमा छोडिदिने, त्यस्तो गाह्रो पनि छ। सबै ठाउँ मिलाउनुपर्छ। अवसर त अब उयो क्यापेसिटी, अब आफू जिम्मेदार चाहियो, बोल्न फेस टु फेस चाहिँ नि बोल्न सक्ने खालको चाहिँ नि जोसँग पनि भिड्न सक्ने खालको मान्छे, क्यापेसिटी भएको मान्छेलाई ठिक छ। अब त्यो सोझो सिधा अब बोल्न पनि नसक्ने, यताउता गर्न नसक्नेलाई चाहिँ यो पेसा ठिक छैन। वर्षमा एउटा दुईवटा काम त हामीलाई महिला भनेर यसो दिनु नै पर्ने हो। राज्यले लगायत यो महासङ्घले पनि महिलाहरू यसरी चाहिँ नि अब घर बसेर खाना पकाएर खानेहरू चाहिँ यसरी काम गर्न अगाडि बढेका छन् भनेर चाहिँ एउटा काम वर्षमा चाहिँ जसरी राज्यले भए पनि महासङ्घले भए पनि सबैले चाहिँ एउटा छुट्याइदिनु पर्ने चाहिँ हो। जो अब चाहिँ नि बोल्न सक्ने खुबी भएको हुनुहुन्छ, अब क्षमतादार हुनुहुन्छ, उहाँहरूले चाहिँ आएर लडेर भिडेर खान सक्नुहुन्छ, सकिन्छ। नसक्ने भन्ने कुरा त अब अहिले छँदै छैन नि। महिलाले अब प्लेन पनि छ, टेम्पो पनि छ, गाडी पनि छ, होइन, जे पनि गर्नुभएको छ। जे होस् लडेर खान सके चाहिँ नराम्रो क्षेत्र होइन, गर्न सकिन्छ। तर अहिले चाहिँ अब यो कम्पिटिसनको अब धलौटी ग्यारेन्टीहरू चाहिँ धेरै राख्नु परेको कारणले साना व्यवसायीहरूलाई चाहिँ अलिक गाह्रै भएको छ क्या। राज्यले त्यो चाहिँ अलिक व्यवस्था गरिदिएदेखि चाहिँ साना व्यवसायीहरूलाई अलिक सहजै हुन्थ्यो। काम त जे भए पनि गरेर खानै पर्छ। अब सरकारको कुरा हो, पढेपछि जागिर नपाइने, पढिसकेपछि अब कुल्ली काम गर्न पनि अलिक अप्ठ्यारै हुन्छ। कोही डक्टर इन्जिनियर हुन्छन् भने कोही चाहिँ सोडरमा काम गर्नलाई अलिक अप्ठ्यारै हुन्छ। बेरोजगार, अब रोजगार चाहिँ नपाइएको कारणले एकदम अत्यन्त गाह्रो छ नेपालमा बाँच्नलाई। अब अलिकति चाहिँ सहज बनाइदिनु चाहिँ सरकारको काम हो। जो अफिसमा काम गर्छ उसले चाहिँ त्यही अफिसैमा सल्लाह मिलाएर चाहिँ पिक्यु निकाल्ने, 8-10वटा फर्म ठ्याक्क बनाउन पिक्यु निकालिदियो, ल्याम्मा ठुलालाई सबै मिलेर भइहाल्छ। अनि त्यहाँबाट ठुला ठेका धेरै निस्किन्छन्, साना निस्किँदैनन्। साना भए पनि धेरै छन्, कम्पिटिसन हुन्छ, हामीले कम्पिटिसन हाल्नै नसक्ने स्थिति छ कि, त्यसले पनि गाह्रो भएको छ हुन चाहिँ। पूर्वाधार विकासको पहिलो आधार, मुलुकको समग्र विकासको पहिलो आधार पूर्वाधार नै हो। तसर्थ पूर्वाधार निर्माणका लागि त्यससँग सम्बन्धित सबै पक्षहरू उत्तरदायी, जवाफदेही र पारदर्शी हुन जरुरी छ। त्यसै सेरोफेरोमा प्रत्येक हप्ताको मंगलबार राति 9:30 बजे कार्यक्रम डेभलपमेन्ट भिजन मात्र हिमालय टेलिभिजनमा, नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा। दर्शकवृन्द, 12,500 भन्दा बढी देशभर क्रियाशील निर्माण व्यवसायी फर्म कम्पनीहरूमध्ये क्रियाशील समानान्तर निर्माण सेवा प्रणालीको प्रोफाइल अबको प्रस्तुतिमा। सन् 1996 स्थापना भएको समानान्तर निर्माण सेवाले भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा उत्कृष्ट कार्य गर्दै आएको छ। अच्युत प्रसाद खरेल संस्थापक रहनु भएको ए वर्गको यस निर्माण कम्पनीले गुणस्तरमा कुनै सम्झौता नगरी स्पष्ट भिजन, मिसन तथा लक्ष्य सहित निरन्तर कार्य सम्पादन गरिरहेको छ। अनुभवी कर्मचारीहरूको बाक्लो उपस्थिति रहेको यस कम्पनीले टिमवर्कलाई उच्च प्राथमिकता दिँदै विश्वासिलो काम गर्दै आएकाले धेरैको मन जित्न सफल भएको छ। राजधानीको बिजुली बजारमा कर्पोरेट कार्यालय रहेको यस कम्पनीमा 50 भन्दा बढी कर्मचारी कार्यरत छन्। समानान्तर निर्माण सेवाले आफ्ना भगिनी संस्थाहरू मार्फत विविध क्षेत्रमा कार्य गर्दै आएको छ।
कम्पनीका दुई भगिनी संस्था सान्दर्भिक निर्माण सेवा र ग्रिनपिस बिल्डर्स प्राइभेट लिमिटेडले राजधानीभित्र मात्र केन्द्रित भएर निर्माण कम्पनीका रूपमा काम गरिरहेका छन्। त्यस्तै सङ्गम इन्टरप्राइजेस र ग्रिनपिस इन्टरप्राइजेसले व्यापार तथा आपूर्ति क्षेत्रमा काम गरिरहेका छन् भने ग्रिनपिस इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडले नेपालको पुँजी बजारमा लगानी गरिरहेको छ। उपभोक्ताको आवश्यकता तथा माग अनुसार यस कम्पनीले साधारण ठेक्का सहित रियल इस्टेटसम्मको क्षेत्रमा सेवा उपलब्ध गराउँदै आएको छ। अहिले हाम्रो राष्ट्रकै महत्त्वपूर्ण प्रोजेक्ट भनेको यो रेल विभाग बनाइरहेको छौँ हामीले। यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ। यसलाई टाइममा सम्पन्न गर्ने, त्यस्तै एकदमै यो कम्पनीको इज्जत भनौँ जे भनौँ राष्ट्रपति कार्यालय हामीले बनाउने अवसर पाएको छौँ। यसमा हामीले दुईटा प्याकेज भयो। एउटा पहिलो प्याकेजको काम 90% हामीले 95% नै कम्प्लिट भइसकेको छ। अहिले सेकेन्ड प्याकेज पनि हामी काम गरिरहेको छौँ। यसलाई राम्रोसँग सम्पन्न गर्ने पहिलो काम त यही भयो। दोस्रो काम अहिले हामीलाई राष्ट्रिय गौरवको एउटा बबई सिँचाइ योजनाको काम पनि हामीलाई परिरहेछ। यो पनि झन्डै ठुलै प्रोजेक्ट हो, राष्ट्रिय योजना गौरवकै प्रोजेक्ट हो। यो झन्डै लगभग 50 करोडको काम हो यो। अब यसमा पनि हामी जुटिराखेका छौँ। भौतिक पूर्वाधार निर्माणको सबै क्षेत्रमा काम गर्दै आएको यस कम्पनीले राष्ट्रिय गौरवसँग जोडिएका परियोजनाहरूमा काम गर्दै आएको छ। राष्ट्रपतिको कार्यालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, सार्क सचिवालय, नेपाल प्रहरी अस्पताल, सडक डिभिजन कार्यालय लगायतका परियोजना निर्माणसँग जोडिएको यस कम्पनीले अहिले पनि विभिन्न प्रतिष्ठित परियोजनामा आफूलाई संलग्न गराइरहेको छ। राष्ट्रपतिको निवास स्थान सामाखुसी टोखा सडक खण्डको सुधार, तीनकुने एयरपोर्ट गौशाला सडकको विस्तार लगायतका निर्माणाधीन परियोजनामा पनि यस निर्माण कम्पनीको संलग्नता रहेको छ। साथै कम्पनीले हालै काभ्रेको बालुवा गाविसमा खानेपानी परियोजना तथा आर्मी हेडक्वार्टरमा ट्रस्ट निर्माण कार्य पनि सम्पन्न गरेको छ। कम्पनीले आगामी दिनमा करिब 55 करोड बराबरको लागत रहेको राष्ट्रिय गौरवको सिँचाइ परियोजनामा निर्माण गर्ने पनि भएको छ। कम्पनी सफल हुनको लागि त सबभन्दा पहिलो कुरा त कम्पनी मेरो हो भनेर हिँड्ने बानी छोड्नुपर्छ। कम्पनी हाम्रो हो भनेर जबसम्म हामीले विचार गर्दैनौँ तबसम्म सफल हुन सकिँदैन। अधिकार प्रत्यायोजन हुनुपर्छ। त्यहाँ उसको क्षेत्रमा एउटा कर्मचारीलाई जिम्मेवारी दिएको ठाउँमा उसलाई निर्णय गर्ने अधिकार दिनुपर्छ। जस्तो इन्जिनियरले त्यहीँ बसेर म माथि सोध्नुपर्छ, डाइरेक्टरलाई सोध्नुपर्छ, चेयरम्यानलाई सोध्नुपर्छ जस्तो खालको कुराहरू आएर त्यो चाहिँ लम्बे हुन्छ र कम्पनी पनि सफल हुँदैन। एउटा निर्णय गर्ने अधिकार। दोस्रो, कर्मचारीहरू जो हामीकोमा काम गरिरहनु भएको छ सफल गराउने उहाँहरूको ठुलो हात हुन्छ। उहाँहरूले आफ्नो महत्त्व आफ्नो कम्पनी हो भन्ने उहाँहरूलाई फिलिङ आउनुपर्छ। कसैले देखाएर जबरजस्ती गरिदिएर काममा लाग्नुपर्छ गर्नुपर्छ भन्दैमा त्यो कम्पनी सफल हुँदैन। र मेरो कम्पनीको सम्बन्धमा चाहिँ मेरो जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले समानान्तर निर्माण सेवा चाहिँ अच्युत खरेल हाम्रो चेयरम्यान हो उसको काम हो भनेर कसैले गर्दैन। यहाँ यो समानान्तर निर्माण सेवाको काम मेरो हो, मैले गर्नुपर्छ र यसको बेनिफिट मेरो हो भन्ने चाहिँ उहाँहरूको सोच भएको मलाई खुसी लागेको छ। आफ्नो संस्थामा कार्यरत कर्मचारीहरूलाई सबैभन्दा महत्त्व दिने यस निर्माण कम्पनीले कर्मचारीहरूको स्तर उन्नतिका लागि समय समयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस्तै कर्मचारीहरूलाई शारीरिकसँगै मानसिक रूपमा पनि चुस्त दुरुस्त बनाउन कम्पनीले खेलकुद प्रतियोगिता पनि आयोजना गर्दै आएको छ। राष्ट्रिय गौरवका परियोजनाहरूमा गुणस्तरीय कार्य गरेकाले समानान्तर निर्माण सेवाको लोकप्रियता दिनानुदिन बढिरहेको छ। नेपाली निर्माण कम्पनीहरूले नै राष्ट्रिय गर्वका परियोजनाहरूमा कार्य गर्न पाउनु सुखद पक्ष हो। यसले गर्दा स्वदेशी पुँजी बाहिर जाँदैन भने स्थानीय स्रोत साधनकै व्यापक प्रयोग समेत हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको अपेक्षासहित कार्यक्रम निर्माणमा सहयोगी साथीहरूका साथ म रामशरण देउजा पनि बिदा माग्दछु। नमस्कार।